आगामी 21 मार्चको दिन हुने गइरहेको जनसभालाई केन्द्र गर्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आज मङ्पू सभा स्थलको परिभ्रमण गरे। उनले पत्रकारसित सम्बोधन गर्दै 21 मार्चको दिन मङ्पू जनमैदानको जनसभाबाट पहाडको 3 वटा विधानसभा क्षेत्रको पार्टीको उम्मेद्वारको घोषणा गर्ने कुरा जनाए। हिजो मात्रै हामीले विधिवत एउटा पार्टीको घोषणा गरेका थियौँ कि 21 मार्चको दिन मङ्पू स्थित यो खेल मैदानबाट पहाडको 3 वटा विधानसभा क्षेत्रको निम्ति हाम्रो पार्टीको उम्मेदवारको घोषणा गरिन्छ भन्ने, अनि यसै क्रममा मङ्पूका हाम्रा नेतृत्वहरूलाई उहाँलाई हामीले एउटा जिम्मा दिएका थियौँ कि त्यो आगामी 21 तारिक मार्चमा हुन गइरहेको जो कार्यक्रम छ कार्यक्रमको निम्ति यहाँनिर व्यवस्था गर्नुपर्ने, अनि त्यो व्यवस्था के कसो छ त्यसको निम्ति जान्नको निम्ति म आज अहिले अचानक यहाँ मङ्पू खेल मैदानमा आएको। हजुर, यहाँनिर मङ्पूलाई नै तपाईँले यसपालि केन्द्र गरेर यहाँबाट घोषणा गर्ने कुरा गरिरहनु भएको छ है, त्यस्तो खासै कारण के थियो होला? कारण भएको लागि मात्रै अहिले बताउनु भएन, 21 तारिक यसको कारणहरू म 21 तारिकको दिनै म यहाँबाट बताउनेछु। सर, तपाईँले भन्नुभएको थियो नि कि तपाईँले जुन टिएमसीसँग पनि स्टेज साझा गर्नु हुँदैन है, यो बिमल गुटसँग पनि गर्नु हुँदैन, फेरि टिएमसीलाई सघाइरहनु भएको छ है, यसमा के छ होला? हाम्रो भनाइ चाहिँ के हो, पहाडको 3 वटा जुन चाहिँ विधानसभाको क्षेत्रको छ यसमा अल इन्डिया तृणमूल कङ्ग्रेसले आफ्नो उम्मेदवार उठाएन र एउटा गठबन्धनको साथीलाई यसको जिम्मेवारी दिएको छ र हामीले उठाउँदैछौँ र यहाँनिर हामी अल इन्डिया तृणमूल कङ्ग्रेसको जुन युनिट छ हिल तृणमूल कङ्ग्रेस उहाँहरूसँग हामीले अहिलेसम्म कुनै प्रकारको बातचित पनि गरेका छैनौँ, अनि अल इन्डिया तृणमूल कङ्ग्रेसको तर्फबाट जुन प्रकारको हामीलाई एउटा स्वागत योग्य कुरा हामीले दिएको थियो अनि त्यसलाई स्वागत गरेको छ। रहल कुरो आयो कि जहाँसम्म हाम्रो पार्टीको सिलगढी तराई र डुवर्समा जुन युनिटहरू छ उहाँले चाहिँ त्यहाँको स्थानीय त्यहाँका क्षेत्रका विधायक जो क्यान्डिडेटहरू छन् टिएमसीका उहाँहरूलाई सपोर्ट गर्ने हामीले निर्णय लिएको छौँ। पाहाडमा हामी आफ्नै बलबुतामा लड्ने भएको छौँ। हजुर सर, तपाईँहरूको पार्टीबाट जुन क्यान्डिडेट घोषणा क्यान्डिडेट निकाल्ने कुरा छ है, मानिसहरूले यस्तो अड्कल पनि गरिरहेको छन् कि पार्टीदेखि बाहिरको भन्ने कुराहरू पनि अड्कल गरिरहेको छ है, यो बारे तपाईँले अलिकति हिन्स दिनु मिल्दैन होला? तपाईँहरूकै पार्टीभित्रको छ कि या त बाहिरबाटै तपाईँहरू ल्याउने? अब यसमा फेरि म यही भन्न चाहन्छु, एउटा विधानसभा क्षेत्रमा 3-3 जनाको नाम छ भनेपछि 3 जना क्यान्डिडेट हुन्छ, तर अहिले घडी कालिम्पोङ लागि 3 जना, खरसाङको लागि 3 जना र दार्जिलिङ लागि 3 जना, 3 जनामा 1 जनाको नाम थाहा हुन्छ। अब त्यो बाहिरको हो कि भित्रको त्यो दिनै 21 तारिकै हामी खुलासा हुनेछ यसको। हजुर, चुनाउ यसपालि चुनाउ एकदमै कठिन देखिँदैछ नि है सबैको लागि, यसपल्ट तपाईँहरूको यो कस्तो चलिरहेको छ, यसको तयारी कस्तो चलिरहेको छ, तपाईँहरूको यो प्रतिद्वन्दिता कस्तो रहन्छ अन्य पार्टीसँग? तपाईँले चुनाउ कठिन भन्नुहुँदैछ, त्यो कठिन त हामीले देखेको छैनौँ, यति चाहिँ हो चुनाउ एकदमै महत्त्वपूर्ण छ अनि रोचक पनि छ, यति चाहिँ हो कठिन चाहिँ छैन। अनि हामी जुन मतदाताको सोच र विचार र मानसिकतामा जुन बदलाउ आएको छ, परिवर्तन आएको छ, यसले हामी आशावादी छौँ कि यसपालि हाम्रो पार्टीको 3 जना उम्मेदवारले जित हासिल गर्नेछ। हजुर सर, हामी 21 तारिक जुन पहाडको विविध समस्याहरू छन् तीमध्ये 52 यस्ता समस्याहरू छन् जसले राज्य सरकारले समाधान गर्नुपर्छ, त्यो 52 समस्याहरूलाई नै समाविष्ट गरिएको चुनावको घोषणापत्र छ, त्यसको पनि हामी सार्वजनिक उक्त दिन 21 तारिक मार्चमा नै यहीँबाट हामी गर्दछौँ। हजुर, गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमाले जित्दाखेरि योपल्ट जनतालाई के फाइदा हुन्छ होला? यसमा हेर्नुहोस्, 2019 हार्दाखेरि जनतालाई के फाइदा भयो के नोक्सान भयो जनतालाई नै थाहा छ, र यदि त्यहाँ हारे तापनि 1.5 वर्षको अवधिमा श्री अनित थापाको नेतृत्वमा जुन प्रकारले जितेको तर्फबाट साथसाथै पार्टीको हैसियतले हामीले जुन प्रकारले काम गऱ्यौँ एउटा टिम वर्क भएर, र विशेष कोभिडको 19 को टाइममा पनि हामीले धेरै काम गऱ्यौँ पार्टीले पनि जिटिएले पनि, अनि आज जित्नेले भन्दा ज्यादा हार्नेले काम जनताको लागि गरिरहेकोले गर्दाखेरि जनताले यो कुरोमा बुझिसकेका छन्, र अहिले घडी पहाडमा विनय अनित खेमा बाहेक अन्य पार्टीलाई हामीले मत दियौँ भने बेकार जान्छ भन्ने उहाँहरूले सोच राखेको छ। अघि नै मैले भनिहालेँ, मतदाताहरूको सोच विचार र मानसिकतामा धेरै बदलाउ आएको छ, त्यो बदलाउ हामीले देखिरहेको छौँ, त्यो बदलाउको आधारमा हामीले जित हाल्छौँ कि गर्छौँ भनेर हामीले भनिरहेको छौँ। अब समस्याहरूलाई पहाडको जनताको समस्यालाई हेर्नु हो भने त सबै पार्टी एक भएको राम्रो हो, तर आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो आइडियोलोजी छ, आफ्नो आफ्नो प्रिन्सिपल छ, त्यसले गर्दाखेरि
मिलने त्यो चाहिँ सम्भव छैन त्यसले गर्दा यदि मिलेको खण्डमा त सबैको समस्या एकै ठाउँमा छौँ हामी एउटै जग्गामा छौँ र त्यसले गर्दा मिलेको त राम्रो हो तर मिल्ने चाहिँ त्यति साह्रो हामी देख्दैनौँ एउटा नदीको दुई किनारा भइरहेको छ सबै पार्टीहरू माथि छ अब किनभने उहाँले उठाउँछ भने उठाउन सक्छ होइन उठाउँदैन त्यसले गर्दाखेरि अब अर्को पार्टीको माथि हामीले यसरी टिका टिप्पणी गर्नु उचित पनि होइन हामी हाम्रो पार्टीसँग सम्बन्धित छौँ र हाम्रो पार्टीले के गर्नुपर्ने त्यो हामी यहाँ गरेका भनेपछि तपाईँहरूलाई फरक पर्दैन हामीलाई हेर्नुहोस् यो गणतन्त्र हो अनि चुनावमा जो पनि आउनु सक्छ पार्टी मात्र नभएर एउटा निर्दल उम्मेदवारको हैसियतले पनि जसले पनि पार्टिसिपेट गर्न सक्छ त्यसले गर्दा हाम्रोमा केही प्रकारको फरक पनि छैन अनि आज भारतको एउटा संविधानले दिएको जुन मौलिक अधिकार छ मौलिक अधिकार सबैले प्रयोग गर्न सक्छ त्यसमा हामी मेरो टिकट एकदम छैन विमल गुरुङ जोगीपट्टि हामी टिकट टिपिङ अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स सॉफ्टवेयर एप्लीकेशन फाइनेंशियल अकाउंटिंग टैली जावा HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी लुकिंग फॉर एन अपॉर्चुनिटी टू वर्क इन जापान We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan. Better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. Call us at 9911546021. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी माउंट कनिफर स्वीट्स एंड स्पाले अब बिहे बटुल पार्टी वा कुनै उत्सव मनाउन पड़े दरबार बैंक्वेट हल अनि बोट रूम को व्यवस्था गरी दिएको छ हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ भीड़भाड़को सामना गर्नु पर्दैन 3,000 र 1,000 स्क्वायर फिट को यस हल को उपयोग दर ₹399 देखि सुरु गरिएको छ सम्पर्क ठेकाना माउन्ट कनिफर स्विट्स एन्ड स्पा 5 डाक्टर एस एम दास रोड अपोजिट रिंग मल दार्जिलिङ